एका बिहानी उसले आँगनमा उभिएर छर्लङ्ग उग्रिएको आकाशलाई हेर्दै लामो हाई काडी। कति स्निग्ध र सफा आकाश। सिङ्गो आकाशलाई चारैतिरबाट निहालेर हेरी उसले। पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशा जता हेर्दा पनि उस्तै सफा र कञ्चन। आँगनको डिलमा रोपिएको गुलाबको बोटमा हेरी एउटा फूल फक्रने आँटेको। सरधामको चिसो सिरेटो खसेर कोपिला खुम्चिएको होला, यस्तै अनुमान गरी उसले। उसका आँखा अगाडिको यो गुलाबको बोट 10 वर्ष पहिला पनि यसै गरी फुल्ने गर्थ्यो। 15 वर्ष अघि पनि उसरी नै फुल्थ्यो। ओहो, उसले गन्दै थिई 20 वर्ष भएछ, झन्डै 2 दशक लामो समय। उसको जीवन त्यही गुलाबको ज्याङ जस्तै कक्रक्क भएको हो कि? आँगनको डिलबाट पर क्षितिजसम्म आँखा घुमाई राति देखेको सपनाको सम्झना गर्ने कोसिस गरी। दिनभरको घरायासी कामको थकाइबाट चुर भएकी ऊ बिस्तारै भर्याङ उक्लिँदै थिई। उसको टाउको रिङ्गाएको थियो, 52 छोट्ला जस्तो भएको थियो। भर्याङबाट उक्लन असमर्थ ऊ तल झर्नु र माथि उक्लिनुको दोसाँधमा थिए। अचानक उसलाई पछाडिबाट कसैले धकेलेको महसुस भयो। ऊ सजिलै माथिल्लो तलामा पुगी। पछाडिबाट उसलाई धकेल्ने नवीन थियो, उसको लोग्ने। नवीनले उसलाई बिस्तारै छेउमा बस्न भन्यो। आफ्ना कोमल हातले उसलाई स्पर्श गर्यो। एउटा छुट्टै अनुभूति भयो उसलाई। धेरै दिनपछि लोग्नेले माया गरेको क्षण, उसका निमित्त अत्यन्तै खुसीको क्षण। उसलाई लाग्यो यो समय यहीँ अडियोस्, कतै फर्केर नजाओस्। उसले पनि लोग्नेको काखमा टाउको अड्याई। ऊ धेरै बेर रोइरही। उसको बोली फुटेन। उसले लोग्नेलाई धेरै कुरा सुनाउन खोजी, भन्न सकिन। गला अवरुद्ध भयो। बजाउँदा बजाउँदै तार चुडिएको सारङ्गीको धुन जस्तो। सारङ्गी छ, धुन छैन। धुन बिनाको सारङ्गी, लोग्ने बिनाको जीवन। अवरुद्ध कण्ठले लोग्नेका आँखामा एकपटक निहालिरही। बिचारा लोग्ने दुब्लाएको थियो। दारी जुङ्गा नकाटेको थुप्रै दिन भयो होला। हात खुट्टाका नङ पनि कति लामा लामा। उसको आँखामा हेरेर ऊ केवल मुस्कुराई मात्र रह्यो। कुनै संवाद गरेन, एक शब्द बोलेन। उसले धेरै बेर लोग्नेलाई झकझकाइरही। लोग्ने एकनास हाँसी मात्र रह्यो। ऊ रोई मात्र रही। उसले एकपटक पनि नरो भनेन। तिमी लाटो भयौ, किन बोल्दैनौ? उसले धेरै बेर झकझकाइरही। पुराना मैला फाटेका टालेका लुगामा देखिएको उसको लोग्ने अचानक गायब भयो। ऊ झसङ्ग भई। एउटा मिठो सपना यसरी अन्त्य भयो। उसलाई लाग्यो यस्ता मिठा सपना बोकेर आइदिने रातहरू नआइदिएको भए पनि कति जाति हुन्थ्यो। यसरी धेरै पटक धेरै रातहरू उसको लोग्नेलाई बोकेर ल्याउने गर्दछन्। कति रातहरूलाई सराप्नु होला, कति बिहानीहरूलाई धिक्कार्नु होला वा आफ्नै जीवनलाई। सिङ्गो रातको अवसानसँगै मृत सपनाका लासहरूको भारी बोकेर हिँडिरहनु पर्ने उराठिला दिनहरूको कल्पनाले उसलाई आहत बनाउँछ। छटपटाहटमा दिनहरू बित्ने गर्छन्। छोराहरू 2 जना ठुला भइसके। जेठो पोहोरबाटै कलेज जान थालिसक्यो। कान्छो अर्को वर्ष एसएलसी दिनेवाला छ। छोराहरू स्कुल र कलेज गएपछि दिनहरू बोझिला बन्दै जान्छन्। आफन्तकोमा पनि कति दिन मात्रै गइरहने होला। के ठान्दा हुन्? हेर, लोग्ने अमेरिकामा छ, टन्न पैसा पठाइहाल्छ होला त। के भो, डुलेरै खान त पुगेकै छ। कति भन्दा हुन्, लोग्ने उता ढाड भाँची रात दिन काम गर्दो हो, यता स्वास्नीलाई भने चाहिन्छ। बिचारो अभागी रहेछ। 15 वर्षदेखि स्वास्नी र छोराहरूको मुख देख्न नपाउनु के पैसा भन्दै बसिरहेको होला नि। खुरुक्क आफ्नै देश फर्किनु नि, स्वास्नी बालबच्चाहरूसँग बस्नु। जति मानिस उति नै कुरा, जति थरी आफन्त र नातेदार उति धेरै प्रतिक्रिया। होइन हौ नानी, ज्वाइँ साहब कहिले फिर्ने हो? बाफ रे, ज्वाइँ साहबले त पैसा पनि कति कति। किन आउनुहुन्थ्यो?
हेर है, तिम्रो जवानी त त्यसै गयो नि। आखिर पैसाले नै पो के गर्नु छ? धन सम्पत्ति दोस्रो हो। किन यसरी तडपिएर बस्छौ? खुरुक्क बोलाऊ लोग्नेलाई। यस्ता सुझाव पनि कति सङ्गिनीहरूले नदिएका पनि होइनन्। हेर, अमेरिकामा त आम्मामामा त्यहाँ बसेका लोग्ने मानिसहरू के फर्किन्थे। कसैले यस्तो प्रतिक्रिया सुनाउँदा भने उसको मनमा पहिरो जान्थ्यो। डाँडा उर्लिएर बगेको पहिरो सबैले देख्दा हुन्। मान्छेको मनमा, मस्तिष्कमा, हृदयमा चोट परेर गएको भीषण पहिरोलाई निहाल्ने क्षमता कतिले पो राख्छन् होला। आवाजबिन मौन पहिरो हृदयको कुना हल्लाएर खस्किदिने, बगिदिने, चिरा चिरा पार्दै। हृदयको पहिरो जान बर्सात कोर्नु पर्दैन। आकाशमा कालो बादलको डढेलो लागेर दुनियाँ बर्साउनु पर्दैन। आफन्तहरूका केही चोटिला वचन बाढले ठुलो भूकम्प ल्याइदिन्छ। 2 दशक अघिको कुरा थियो। लोग्ने स्वास्नी जहाज चढेर काठमाडौँ आइपुगेको। सपनाको राजधानी। गाउँतिरबाट एक भारी सपना जहाजमा बोकेर काठमाडौँ ओह्रालेका थिए। तिनै सपनालाई गोडमेल गर्दै, मलजल गर्दै फुलाउनु थियो, फस्टाउनु थियो। उसलाई हिजै जस्तो लाग्छ, एक भारी सपनालाई एउटा डेरामा थन्काएर लामो सास फेरेको। राजधानीका थुप्रै गल्लीहरू चार्यो उसको लोग्नेले। स्वास्नीले धेरै विश्वास दिलाए। ऊ पनि लोग्नेको होस्टेमा हैसे मिलाउँछे। धन सम्पत्ति, घर, घडेरी, मोटरसाइकल, अन्तत गाडी अनि महँगा बोर्डिङ स्कुलमा छोराछोरीको शिक्षा दीक्षा हुनेछन् धेरै कुराहरू। जीवन सुन्दर हुनेछ। सुखी परिवार हुनेछ उसको। सुखको परिभाषा उसका निमित्त त्यतिखेर यही वा यस्तै थियो। सम्पन्नतालाई उसले सुख ठानेको थियो होला। स्वास्नीले मिठो खान पाउनु र राम्रो लाउन पाउनुलाई सुख ठानेकी थिइन् होली सम्भवतः। आमा बुवासँग मागेर ल्याएको 1 लाख रुपियाँले उसले किराना पसलको सुरुवात गर्यो। राजधानीका सडकहरूमा अभावको भारी टाउकोमा बोकेर कुदिरहेका मानिसहरूको लाममा ऊ पनि सहभागी हुन पुग्यो। हरेक मानिसका सङ्घर्षका कथा रोचकपूर्ण लाग्थे उसलाई। तिनै सङ्घर्षशील मानिसहरूको हुलको अंश ठाने उसले आफूलाई पनि। किराना पसलमा तरकारी थप्यो। तरकारीमा फाइदा निकै देख्यो उसले। तर दुःखको सुमेरु त्यति नै अग्लो थियो, चढ्नै मुस्किल। बिहान 4 बजे टुकुचा खोलाबाट साइकलमा तरकारी बोकेर ल्याउँदा काठमाडौँको चिसो सिरेटो र हुस्सुले उसका गालामा हिर्काउने थप्पडको बोझ फाइदाभन्दा गरुङ्गो थियो। स्वास्नीले पनि साथ दिइरहन्। जीवनरूपी रथ घिस्रिरह्यो। आदरणीय मेरा प्यारा दर्शक अनि श्रोताहरू, कस्तो अचकिल्टमै कथा टुङ्ग्याएको भन्ने सोच्नुभयो होला। होइन, यस कथाको अर्को भाग अर्थात् भाग 2 अब केही दिनपछि आउनेछ ल। प्रतीक्षा गर्नु होला है। उनको श्रीमान नवीन कसरी अमेरिका गए, अब उनी पनि आफ्नो श्रीमान भए ठाउँ जान्छन् जाँदैनन्, अब के हुन्छ यसपछि, यी सबै कुराहरू अर्को कथामा लिएर आउनेछु। अनि यस कथाका लेखक कथाकार आकाश शर्माजीलाई धेरै धेरै धन्यवाद। तपाईहरूले आकाश शर्माजीलाई उहाँको फेसबुक पेजमा गई फलो गर्न सक्नुहुनेछ। उहाँका अन्य धेरै राम्रा लेखहरू पनि छन् उहाँको पेजमा। म डिस्क्रिप्सनमा सबै इन्फर्मेसन उपलब्ध गराउँछु है। साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। अनि छेउको बेल बटनमा चाहिँ अवश्य क्लिक गर्नुहोला है, ताकि मैले हरेक पटक नयाँ कथा, कविता, उपन्यास अपलोड गर्दा तपाईहरूका सिधा नोटिफिकेसन जानेछ। हस्त स्वस्थ रहनुहोला अनि सकेसम्म घरमै बस्नुहोला। बाहिर जानै पर्ने भए पनि मास्क युज गर्नुहोला ल। नमस्कार।